तर साथीहरू आज हामी ट्रिग्नोमेट्रिक लेबलिङको केस टू बेस अफ द अब्जेक्ट यहाँ छ बेस अफ द अब्जेक्ट इन्क्लाइन्ड अब्जेक्ट अब्जेक्ट इज एक्सेसिबल भन्दाखेरि हाम्रो यस्तो कन्डिसन हो जस्तै यो हाम्रो कुनै इन्क्लाइन्ड अब्जेक्ट छ अनि चाहिँ यसको बेस चाहिँ एक्सेसिबल छ भन्दाखेरि बेस मात्रै एक्सेसिबल छ त्यो त्यस पहिलाको केस जस्तै छ यसमा कसरी मेजर गर्ने त यसमा यो डिस्टेन्स कसरी मेजर गर्ने यसको हाइट कसरी मेजर गर्ने त्यो मेजर गर्नको लागि कस्तो कस्तो प्रक्रियाहरू के के छन् त्यो तपाईँहरूलाई मैले आज बताउने छु सो इसमें लेट ए बी बी द इन्क्लाइंड अब्जेक्ट ए बी बी द इन्क्लाइंड अब्जेक्ट भादा इन्क्लाइंड अब्जेक्ट एबी छबी एबी भादाखे ए हो पॉइंट अभी कलाइंड डिस्टेंस एक्स को मनम यह जो इन्क्लाइंट है इसको भर्टिकल्ली लाइन तंदाखी इस डिस्टेन्स क्यों हमी भादा खरीद एटा पॉइंट में हमी बेन्च मक सेट कर बेन्च मार्क सेट कर सकें बेन्च मारक सेट करने अब एटा स्टेशन मानम को सी छ स्टेशन सी बा रिडिंग हेदखे मानम इसको रिडिंग आयो इसको रिडिंग आयो वन इसको रिडिंग यहाँ यहाँ यहाँसम को आयो एस वन अच्छी यहाँ यहाँ देखो रिडिंग पढ़ाखे हम एस के आयो टू यहाँ देखिए यहाँसम को एस वन यो यहाँ देखिए पहले पॉइंट यह नहीं पहिलो स्टेसन यो हो यो स्टेसनदेखि पढ्दाखेरि रिडिङ हाम्रो यस वान आयो यो स्टेसन सेकेन्ड हो सो यो स्टेसनबाट रिडिङ पढ्दाखेरि हाम्रो यस टू आउँछ चा, अनि चाहिँ एङ्गल जुन हुन्छ त्यसलाई पनि यसको अल्फा वान यसको अल्फा टू हुन्छ चा, अनि चाहिँ यो बी यो पोइन्ट बी हो अनि यो पोइन्ट ड्यास मानौँ फ्रम द अजुरेसन अफ द इन्स्ट्रुमेन्ट फर्स्ट इन्स फर्स्ट इन्स्ट्रुमेन्ट भन्दाखेरि यो फर्स्ट इन्स्ट्रुमेन्ट स्टेसन हाम्रो यसबाट पढ्दाखेरि हामीले कस्तो कस्तो रिडिङहरू अब्जर्भ गर्यौँ भन्दाखेरि त्यो हेर्दाखेरि आर्यलाफ पॉइंट बी स्कल टु आर्यलाफा बेन्च मार्क आर्यलाफा बेन्च मार्क प्लस यस वान आर्यला आर्यलाफा बेन्च मार्क भन्दाखेरि यदि हामीले यहाँ पॉइंट पोइन्ट बीको आर्यल चाहियो भने बी को आर्यएल चाहियो भने पहिला हामीले बेन्च मार्क प्लस बेन्च मार्क प्लस यदि हामी एस वान जोड्छौँ यस वान भन्दाखेरि यहाँदेखि यहाँसम्मको यस वान हुन्छ यो आरएल प्लस यहाँ या, यहाँ देख यहाँ को एस वान अब यहाँ देखि यहाँसम कोई बने अब हमीरें यहाँ देखि यहाँसम को चाहिए हो। अब भादा खरीद याइट क्या यहाँसम को वन मैं हमें पीबी जो हम यो पी हो यो बी हो यहाँ देखि यहाँ देख यहाँसम एस वान यहाँ देखि यहाँसम पीबी होनी चाहिए बीएम तला सब जोड़े चाहिए हम आरएल पॉइंट के आँच आरएल पॉइंट बी आरएल पॉइंट बी बेन्च मार्ग प्लस एस वान प्लस डी वान माइनस एक्स टेन आल्फा वान यो हाम्रो आरएलएफ पोइन्ट बी चाहिँ पहिलो इन्स्ट्रुमेन्टबाट आउँछ चा, अनि चाहिँ अल्सो फ्रम अब्जर्भेसन अफ अब द सेकेन्ड इन्स्ट्रुमेन्ट यहाँ के छ आरएलआफा बी प्लस प्लस आरएलआल्फा पी इन्च मार्क प्लस एस टू प्लस बिक्यू भन्दाखेरि सेकेन्ड इन्स्ट्रुमेन्टबाट के के हेऱ्यौँ हामीले आरएलएफ सेकेन्ड इन्स्ट्रुमेन्ट भन्दाखेरि यहाँदेखि यहाँसम्मको एस टू यो बेन्च मार्क प्लस एस टू हुन्छ चा, अनि चाहिँ बिक्यु बिक्यू भन्दाखेरि यो क्यु हो यो इन्स्ट्रुमेन्टदेखि हामीले लाइन अफ द साइड जुन भन्छ त्यो यति मात्रै हो बिक्यू यसलाई बिक्यूमा हामीले जोड्छौँ आरएलमा अनि चाहिँ एस वान जोड्छौँ त्यसपछि हाम्रो के आउँछ त आरएल अफ पोइन्ट बी आउँछ सेकेन्ड इन्स्ट्रुमेन्टबाट चाहिँ त्यो के हुन जान्छ आरएलआ बेन्च मार्क प्लस एस टू प्लस बिक्यू यो जुन बिक्यू छ यो हाम्रो टी प्लस डी प्लस एक्स डिट प्लस एक्स टेन अल्फा टू हुन्छ डिटु प्लस एक्स डिटू डिटू हो प्लस एक्स टेन अल्फा टू हुन्छ कसरी हुन्छ मैले बता भन्दाखेरि जस्तै टेन अल्फा टेन अल्फा जुन हुन्छ टेन अल्फा टू हुन्छ जुन हाम्रो के हुन्छ पी बाई बी जहाँ हाम्रो पी कति छ बी बिक छ अनि चाहिँ बी भन्दाखेरि बिई छ बिई भन्दाखेरि प्लस डी टू प्लस एक्स हो सो यहाँ डी टू प्लस एक्स होी टू प्लस एक्स टेन अल्फा टू इज टू बीक्यू बी हो सो बी हमें यहाँ बिक्यू जो थी बीक्यू को ठाव में डी टू प्लस एक्स टेन अल्फा टू तीन लेखे सो यो हाम्रो आरएल अफ अ पोइन्ट बी हुन्छ सो so, अरू के हुन्छ भन्दाखेरि इक्वेसन अफ द वान एन्ड टू फर मतलब दु दू, दुइटै इक्वेसनबाट यो इक्वेसन यो इक्वेसन र यो इक्वेसनबाट हामीले के दुइटैले बराबर गर्न सक्छौँ जस्तै दुइटै पोइन्ट अब बीको आरएल दुइटै हो आ, इन्स्ट्रुमेन्ट वानबाट पनि आरएलफा बी निकालेछौँ इन्स्ट्रुमेन्ट इबाट पनि आरएलआफा बी निकाल्न खोजिरहेछौँ सो so, दुइटै बराबर हुन्छ दुइटै पोइन्टको आरएल बराबर हुन्छ किनभने हाम्रो बेन्चमार्क एउटै ठाउँमा छ चेन्ज त गरे होइनौँ सो so, त्यही भएर हामीले दुइटै इक्वेसनलाई इक्वेट गर्दाखेरि हाम्रो एक्सको भ्यालु हाम्रो एसको भ्यालु कति आउँछ एस वान माइनस एस टू प्लस डी वान अल्फा वान माइनस डिटु टेनआल्फा टू डिभाइड बाई टेन वा टेनअल्फा वन प्लस टेनअल्फा टू सो यका चाहिए हम एक्स को भैल्यू भाखरिजेन्टल डिस्टेंस जो भर्टिकली यलाइंट कलाइंट कटेंस को इन्क्लाइंट से तो पता लग् अस पीछे के करनी हमें एंड फाइंडिंग द भैल्यू अफ द एक्स एंड द बी भादा एक्स को भैल्यू था भैस हमें आरएलएफ पॉइंट बी कल एफ बी एच मार्क प्लस एस वन प्लस डी टू माइनस एक्स प्लस टेन एल पानी फर्मुलाट हमें चाहे इन्क्लाइंड एंगल को चाहे इन्क्लाइंड इन्क्राइन्ट अब्जेक्टको चाहिँ बेन्च मार्ग निकाल्न सक्छन् सो so, आज हामी केस टू पनि सोल्भ गरिसकेको छौँ अब हामीले केस बी भन्दाखेरि अर्को भिडियोमा बेस अफ द अब्जेक्ट इज नट एक्सेसिबल भन्दाखेरि बेस अफ द अब्जेक्ट इज नट एक्सेसिबलको अर्कै भिडियोमा तपाईँहरूलाई मैले बताउने छु सो so, यो भिडियो यदि हजुरलाई राम्रो लाग्यो भने यो भिडियोलाई अवश्य नै लाइक गरिदिनु होला अनि च्यानललाई अझै पनि सब्सक्राइब गर्न सक्नु गर्न सक्नुहुन्न भने मतलब गर्नु गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गरिदिनु होला यदि यो भिडियो हजुरलाई राम्रो लाग्यो भने यो च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला जुन चाहिँ भिडियो राम्रो लाग्यो भने यसलाई प्लिज लाइक गरिदिनु होला हस्त आजको लागि यति नै हस्त नमस्ते धन्यवाद